दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्यूज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल नेपाली न्यूज टिभीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, दर्शकबिन अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। तपाईहरुमा आज फेरि पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी साथ दिन पनि नभुल्नु होला। दर्शकबिन आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। एमसिसीमा सहमति जुटाउने प्रयास स्वरूप आज सत्तारूढ दल गठबन्धनको निर्णायक बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने भएको हो। संसद बैठक बस्नु अघि नै एमसिसीबारे गठबन्धनका दलहरूले सहमति जुटाउने प्रयास स्वरूप बैठक बस्न लागेको जानकारी प्राप्त भएको छ। सांसद बैठक दिउँसो 1 बजेका लागि ढाकिएको छ भने सत्ता गठबन्धनको बैठक 10 बजेका लागि बोलाइएको हो। शुक्रबार नै गठबन्धनको निर्णायक बैठक हुने भनिए पनि नेकपा यसले समय मागेका कारण आजसम्मका लागि स्थगित गरिएको थियो। नेकपा यसको हिजो बसेको स्थायी कमिटी बैठकले एमसिसी सांसदमा टेबल हुनुपर्ने तर त्यसको पक्षमा मतदान नगर्ने निर्णय गरेको छ। सत्ता घटक दल माओवादी केन्द्रले यथास्थितिमा एमसिसी अनुमोदन भए सरकारबाटै बाहिरिने निर्णय गरिसकेको छ। तर पछिल्लो समय माओवादी पनि एमसिसीको पक्षमा लचिलो भएको समेत बुझिएको छ। यसैबीच आजको सांसदको सम्भावित कार्यसूचीमा एमसिसीको विषय राखिएको छैन। सांसद बैठक अघि बस्ने कार्य व्यवस्था परामर्श समितिको बैठकले सांसद बैठकको अन्तिम कार्यसूची तयार गर्नेछ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने संसद अवरोध कायम राख्ने जानकारी दिइसकेको छ। दर्शकबिन यसैबीच यता माधव कुमार नेपाल नेतृत्वका नेकपा एकीकृत समाजवादी पार्टीमा एमसिसीको विषयलाई लिएर मतभेद रहेको पाइएको छ। शनिबार बसेको सो पार्टीले स्थानीय समिति बैठकपछि प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जारी गरेको विज्ञप्तिमा संशोधन नभएको, एमसिसी कम्फ्याक्ट टेबल हुने कुरा औचित्यपूर्ण नहुने र पार्टी जबरजस्ती गरी टेबल गर्ने कुराको पक्षमा नरहेको स्पष्ट पारेका छन्। तर महासचिव बेदुरा मुसालले जारी गरेको अर्को विज्ञप्ति भने एमसिसी टेबल गर्न दिने उल्लेख छ। एकीकृत समाजवादीको बैठकपछि भएको छलफलको विषयलाई नै विज्ञप्ति मार्फत जिम्मेवार नेताहरूले नै फरक फरक धारणा ल्याउनुले सो पार्टीमा एमसिसी बारे मतभेद रहेको स्पष्ट देखिएको छ। पार्टीमा नेता झलनाथ खनाल लगायत एमसिसी कुनै पनि हालतमा पारित गर्न नसक्ने पक्षमा छन् भने माधव कुमार नेपाल लगायत यो विषयमा केही लचक रहेको पाइएको छ। एमसिसीकै विषयमा माओवादी भने पारित हुन नहुने पक्षमा छन्। सत्ता गठबन्धनमा एमसिसीबारे एकमत नहुँदा प्रधानमन्त्री शेरबहादुर देउवालले प्रस्ताव टेबल गर्न सकेका छैनन् भने आइतबारको संसद बैठकको सम्भावित कार्यसूचीमा पनि एमसिसी नराखिएको अवस्था रहेको छ। संसद बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ। दर्शकबिन यसैबीच यता राप्रपाबाट बाहिरिएका नेता कमल थापाले पुरानै पार्टी राप्रपा नेपाल पुनर्गठन गरेका छन्। शनिबार राजधानीमा घोषणा सभा राखेर उनले पार्टीको मूल मुद्दा हिन्दू राष्ट्र हुने जानकारी दिएका छन्। उनले राजतन्त्रको एजेन्डा भने छाडेका छन्। थापाले संविधानलाई स्वीकार गर्दै आफू गणतान्त्रिक कित्तामा उभाएका हुन्। दर्शकबिन यसैबीच राष्ट्रिय प्रजातन्त्र दिवस शनिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। सरकारले औपचारिक रूपमा दिवसको अवसर टुँडी खेल कार्यक्रमको आयोजना गरेको थियो। दर्शकबिन यसैबीच यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले छिट्टै सम्पन्न हुने स्थानीय तह र त्यस लगत्तै हुने तथा सङ्घीय तहको चुनाव सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्थापन सञ्चालन गर्ने प्रतिबद्धतालाई सुदृढ र तुल्याउँदै जान सबैसँग प्रतिबद्धता व्यक्त गरेका छन् र आवश्यक रहेको समेत जानकारी दिएका छन्। 72 राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा मूल समारोह समितिले शनिबार सैनिक मञ्च टुँडी खेलमा आयोजना गरेको समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवाले ती सबै चुनावलाई निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि गरेको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थ तथा डिजेल
मटीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँले वृद्धि गरेको हो। यसैगरी काठमाडौँ उपत्यकामा पेट्रोलको खुद्रा बिक्री मूल्य 145 र डिजेल र मटीतेलको 128 रुपियाँ कायम रहेको निगमले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच अमेरिकाले एमसिसी स्वीकार गर्ने वा नगर्ने नेपालको हातमा रहेको बताएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले शनिबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै एमसिसी अनुमोदन गर्ने वा नगर्ने नेपालको सर्वमौम विषय भएको बताएको हो। नेपाली नेताहरूले एमसिसीको अनुमोदन गर्छन् या गर्दैनन् भन्ने निर्णय नेपालको हो। यो एउटा सर्वमौम लोकतान्त्रिक मुलुकको रूपमा र यो केवल नेपालको निर्णय हुने हो र दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अमेरिकी दूतावासले सिधै चीनलाई धम्की दिएको छ। नेपाललाई यति बेला चीन र अमेरिकाले वाक युद्धको बीचमा प्रयोग गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता पूर्व उप प्रधानमन्त्री कमल थापाले नेपाल विश्व महाशक्तिको चेपुवामा परेको बताएका हुन्। अमेरिकी सहयोग परियोजना एमसिसी बारे विवादबारे अमेरिका र चीनले दिएका अभिव्यक्तिप्रति लक्षित गर्दै कमल थापाले नेपाल वृहत शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू नेतृत्वको सरकारले मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता सांसदबाट टुङ्गो लगाउन खोजेको भए पनि त्यस बेला अहिलेको गठबन्धनले नै अवरोध गरेको बताएका छन्। शनिबार पूर्व श्री विनायक नगर अस्पतालको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले आफ्नो नेतृत्वमा सरकारमा रहँदा एमसिसी टेबलमा पुर्याउन खोजिएको भए पनि असफल पारिएको उनले बताएका हुन्। उनले गठबन्धनलाई ठेगाना लगाइदिने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको ग्लोबल छनौटमा नेपालले दोस्रो दिनको खेलमा पनि शानदार विजय भएको छ। नेपालले फिलिपिन्सलाई 136 रनले पराजित गरेको छ भने फिलिपिन्स विरुद्धको खेलमा कुशर भुर्तेकले शतक प्रहार गर्दै नयाँ रेकर्ड बनाएका छन्। दर्शकबिन, अन्तत नेपालमा एमसिसी भित्र आउने खेलमा लागेका प्रधानमन्त्री शेरबहादुर देउवा दोस्रो प्रयासमा पनि फेल भएका छन्। सत्ता सहयात्री दलकै सांसदहरूले अवरोधका बीच कार्यसूची बन्न नसक्ने अडान लिएपछि एमसिसी सांसदमा टेबल गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको दोस्रो प्रयास पनि असफल भएको छ, जुन चाहिँ नेपालीहरूले निकै खुसीका साथ त्यसलाई स्वागत गरेका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डिलेन्द्र प्रसाद बडुले शुक्रबार एमसिसी टेबल गर्ने गरी कार्यसूची बनाउन कार्यव्यवस्था परामर्श समितिमा प्रस्ताव लगेर गएका थिए, तर माओवादी एकीकृत समाजवादी पार्टी जसपाका सांसदले सांसदको अवरोध खोलेर मात्रै लैजानुपर्ने अडान लिएपछि एमसिसी कार्यसूचीमा नपरेको अवस्था रहेको छ। अन्तत सभामुख अग्निप्रसाद सापकोटा समेत दर्शकबिन यसका हिरो नेपालीहरूले मानिरहेका छन्। प्रधानमन्त्रीका तर्फबाट मन्त्री डिलेन्द्र प्रसाद बडुले कार्यव्यवस्था बैठकमा बुधबार पहिलोपटक एमसिसी सांसदको कार्यसूची बनाउन प्रस्ताव गरेका थिए, तर माओवादी र एकीकृत समाजवादीले त्यसमा दलहरूबीच सहमति हुनुपर्ने तथा सांसद खोल्नुपर्ने मत राखेपछि कार्यसूची बन्न सकेको थिएन। यद्यपि गठबन्धनका नेताहरू यसबारे सहमति जुटाउन लगातार संवादमा रहिरहेका छन्। दर्शकबिन, यसैबीच यसअघि लगातार एमसिसीलाई रोक्नुपर्छ र जनताको पक्षमा नभए यसलाई फेल गराउनुपर्छ भनिरहेका सभामुख अग्निप्रसाद सापकोटाले प्रश्न गर्दै बन्द सदनमा एमसिसी एजेन्डा बनाउनु कत्तिको लोकतान्त्रिक छ हो समेत भनेका छन्। सांसदमा अघि बढ्ने एजेन्डामा सहमति कायम गर्न म दलहरूलाई आग्रह गर्दछु। संविधान कानुन नियमावली अनुसार मैले भूमिका निर्वाह गर्ने हो। राष्ट्रिय महत्त्वका विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुन्छ भनेको हो। सदन अवरुद्ध भइरहँदा बन्द सांसदमा एजेन्डा टेबल गर्ने कति जायज हुन्छ यो देशका जनताहरू समक्ष पुगेको कुरा उनले बताएका छन्। लोकतान्त्रिक अभ्यासलाई बढवा गरौँ भन्छौँ, तर बन्द सदनमा एजेन्डा अगाडि बढाउनु कति लोकतान्त्रिक हुन्छ त्यसतर्फ सोचौँ भन्दै सबै नेता तथा एमसिसी पास गर्न चाहने सबैलाई उनले जवाफ फर्काएका हुन्। शुक्रबारको कार्यव्यवस्था बैठकमा सुरुमै बोलेका मन्त्री बडुले एमसिसी सांसदमा टेबल गर्न सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेका थिए। एमसिसीलाई सदनको विषय बनाउन सरकारको आग्रह छ। सरकारका
सरकार प्रस्ताव अघि बढाउन चाहन्छ अब अगाडि बढाउ उनको भनिरहेको थियो। मन्त्री बनेपछि कार्यव्यवस्था बैठकमा आउनै छाडेका तत्कालीन मुख्य सचेतक बालकृष्ण खाँडा पछिल्ला दुईवटै बैठकमा उपस्थित छन् भने दुवै बैठकमा उनले पनि एमसिसी अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई चौतर्फी रूपमा आग्रह गरेका छन् र दबाव समेत कैयौँ रूपमा दिएको छ। यसैबीच दर्शकबिन काङ्ग्रेस सचेतक पुष्प भुषालले एमसिसी टेबल गर्न सभामुखसँग आग्रह गर्नुका साथै सदन अवरुद्ध गरेकोमा प्रतिपक्ष एमालेसँग आक्रोश पोखेकी छिन्। आफ्नो सरकारको पालामा अघि बढाउँ भन्ने अहिले निर्णय गर्ने बेलामा चुप लागेर बस्ने उनले प्रश्न गरेकी।